दर्शकबिन, विभिन्न स्थानमा पाँच जना मृतक अवस्थामा फेला, छुट्टा छुट्टै सवारी दुर्घटनामा छ जनाको मृत्यु, सप्तरीमा बस दुर्घटना हुँदा एक जनाको मृत्यु, 11 जना घाइते, साउदी अरबमा उडानको संख्या बढाइयो। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कास्की, दाङ, स्याङ्जा र पर्सामा पाँचजना मृतक अवस्थामा फेला परेका छन्। काठमाडौँको बुढानी कण्ठ नगरपालिका तीन घर भएकी 41 वर्षीय फुलमाया सुनार बुधबार मृत अवस्थामा फेला परेकी छन्। कण्ठ नगरपालिका 8 स्थित निर्माणाधीन घरमा काम गर्न उनी सोही घरको भुइँतलामा मृत अवस्थामा फेला परेको परेले जनाएको छ। त्यस्तै कास्कीको पोखरा महानगरपालिका 32 मालमूल फाँटको भमेट प्रो भिरको खोल्सामा सोही ठाउँ बस्ने 53 वर्षीय पुष्पराज तिवारी बुधबार मृत अवस्थामा फेला परेकी छिन्। त्यस्तै दाङको लमई नगरपालिका 1 सुन्डबुहारी बस्ने 65 वर्षीय मानबहादुर सार्की छिमेकीको घरको आँगनमा बुधबार मृत अवस्थामा फेला परेका छन्। स्याङ्जाको आदिखोला गाउँपालिका 6 साम्दी खोला स्थित खेतमा सोही गाउँपालिका 2 ओइया बस्ने 55 वर्षीय रेशम कार्की बुधबार मृत अवस्थामा फेला परेका छन्। पर्साको वीरगन्ज महानगरपालिका 16 स्थित माइडिया पोखरी नजिकै हाल पहिचान नखुलेका करिब 55 वर्षीय पुरुष बुधबार मृत अवस्थामा फेला परेका छन्। सबै घटनाहरूको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै सप्तरीमा बिहिबार भएको बस दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हनुमान नगर कङ्कालिनी नगरपालिका 1 स्थित कङ्कालिनी मन्दिर र कोशी ब्यारेजमा ना 5 ख 1898 नम्बरको बस पल्टिएर दुर्घटना भएको प्रहरीका प्रवक्ता माधव प्रसाद काफ्लेले जानकारी दिए। नाम र ठेगाना खुल्न नसकेका अन्दाजी 60 वर्षीय महिलाको घटनास्थलमै मृत्यु भएको काफ्लेको भनाइ छ। घाइते 11 जना मध्ये 6 जनाको भारदह अस्पतालमा र 5 जनाको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। दुर्घटनापछि बसका चालक फरार भएका छन्। यात्रुवाहक बस अनियन्त्रित भई सडकभन्दा 20 फिट तल खसेको प्रहरीको भनाइ छ। त्यस्तै छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु। पर्सा, सुर्खेत, झापा, कञ्चनपुर र भक्तपुरमा भएको सवारी दुर्घटनामा परि 5 जनाको मृत्यु भएको छ। पर्साको वीरगन्ज महानगरपालिका 24 रामगढ 4 ख 4842 नम्बरको ट्रकले 4407 नम्बरको मोटरसाइकललाई बुधबार ठक्कर दिँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक सोही महानगरपालिका 26 सुगौली बस्ने 35 वर्षीय बसरुद्दिन अन्सारी रहेका छन्। ठक्करबाट गम्भीर घाइते भएका उनको नारायणी अस्पतालतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको हाल फरार ट्रक चालकको प्रहरीले खोजी गरिरहेको छ। त्यस्तै सुर्खेतको वीरेन्द्रनगरपालिका 7 कपासीमा 21 6 87 84 नम्बरको जीप बुधबार साँझ दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जीपमा सवार रुकुम पश्चिम चौरजहारी नगरपालिका 2 बस्ने 28 वर्षीय धर्मराज बुढाथौकी रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनको कर्णाली प्रदेश अस्पताल काला गाउँमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका जीप चालक समेत 4 जनाको सोही अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै झापाको मेची नगर नगरपालिका 15 ज्यामिरगढी गाइना बस्तीमा
001 ह 8601 नम्बरको सिटीलाई प 11001 क 1186 नम्बरको मिनी ट्रकले बुधबार दिउँसो ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिटी चालक सोही नगरपालिका 9 बस्ने 43 वर्षीय रेशम कोटवाल रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनको बिएसटी अस्पताल बिर्ता मोडमा उपचारको क्रममा मृत्यु भएको हो। हाल फरार मिनी ट्रक चालकको प्रहरीले खोजी गरिरहेको छ। त्यस्तै कञ्चनपुरको बेलौरी नगरपालिका 5 भुकुण्डामा सु प प 110 प 839 नम्बरको मोटरसाइकल बुधबार गाडामा ठोकिएर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालकका पूर्णवास नगरपालिका 1 गणेश बस्ती बस्ने 24 वर्षीय विश्राम राणा रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनको ईशान मेमोरियल अस्पताल बेलोरिया उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका मोटरसाइकलमा सवार एकजनाको सोही अस्पतालमा उपचार भइरहेको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 8 आदर्श चोकमा 92 प 7876 नम्बरको मोटरसाइकल र 24 ख 5298 नम्बरको टिप्पर बिहिबार बिहान ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकलमा सवार भक्तपुर नगरपालिका 282 बस्ने 19 वर्षीय निश्चल चौगुठी समेत दुईजना छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको भक्तपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै इमिरेट्स एयरलाइन्सले जेद्दा र मदिनाबाट दैनिक उडान र विमानको सङ्ख्या बढाउने निर्णय गरेको छ। हज यात्रीको सङ्ख्या बढेपछि यो निर्णय गरेको हो। वास्तवमा विगत 2 वर्षदेखि कोरोना कारण हज यात्राका लागि आउने मानिसहरूको सङ्ख्या निकै कम थियो। तर अहिले कोरोनाको कर अलिकति घटेपछि साउदी अरबियाले हज यात्रीलाई ठुलो परिणाममा स्वागत गर्ने तयारी गरेको छ। यो दुबई आधारित एयरलाइन्सले जेद्दामा 41 थप उडान सुरु गर्दैछ। यससँगै मदिनाको उडान पनि जुन 23 जुलाई 23 दोब्बर भएको छ। यस वर्ष तीर्थयात्रीको सङ्ख्या 10 लाख पुग्ने आधिकारिक घोषणापछि वायुसेवा कम्पनीले यस्तो निर्णय गरेका हुन्। संसारको यो सबैभन्दा ठुलो धार्मिक कार्यक्रमको लागि सामान्यतया लाखौँ मानिसहरू भेला हुन्छन्। सन् 2019 करिब 25 लाख मानिसले हज गरेका थिए। तर 2020 आधिकारिक घोषणापछि मात्र 1000 तीर्थयात्रीले हज गर्न अनुमति दिएको थियो। हज तथा उमराह मन्त्रालयले भर्खरै घोषणा गरेको छ कि कोभिड विरुद्धको खोप लगाएका 65 वर्ष मुनिका व्यक्तिले मात्र यो वर्ष हज यात्रामा सहभागी हुन पाउनेछन्। अन्य देशबाट हज गर्न आउनेहरूले 72 घन्टा अगावै रिपोर्ट बुझाउनु पर्नेछ। यसपटक हज यात्रामा सबैभन्दा बढी इन्डोनेसिया, पाकिस्तान, भारत, बङ्गलादेश, नाइजेरिया, टर्की, इजिप्ट, इथियोपिया, मलेसियाका छन्।